So hello students, welcome back to my new video. So today I am here with a new topics which is of class 8 geometry. Now today I start you a new video of geometry. So hope you like and enjoy the video. So let's begin today question. So अब geometry भन्ने बित्तिकै चाहिँ हामीले क्लास 8, 6, 7, 8, 9, 10 देखि लिएर फर्दर स्टडीको लागि पनि geometry एकदम इम्पोर्टेन्ट टपिक हो र हामीले geometryको कन्सेप्ट चाहिँ सानै क्लासदेखि बिस्तारै बिस्तारै लिँदै गयौँ भने पछि गएर हामीलाई यसले धेरै हेल्पफुल गर्छ र जियोमेट्री भन्ने बित्तिकै चाहिँ हामीले कन्स्ट्रक्सनदेखि लिएर ट्रेङ्गल प्याराग्राम यो जति पनि फिगरहरू सर्कलहरू ट्रेङ्गलहरू पर्छ हो तिनीहरूको चाहिँ मेजरमेन्ट अथवा क्यालकुलेसन अथवा तिनीहरूको अपरेसन गर्नुलाई नै हामीले जियोमेट्री भन्छौँ। अब जियोमेट्री पढ्नलाई हामीले सबभन्दा सुरु बेसिक नलेजदेखि हामी अब यो क्लासमा पढ्न जान्छौँ र सबैले आफ्नो कपी डट निकालेर लेट्स बिगिन टुडे टपिक। सो मैले यहाँ केहीवटा चार्ट लेखेको छु, यो चार्टमा लेखेको टपिकहरू सबै हामी आज डिस्कस गर्छौँ र टपिकहरू चाहिँ के लेखेको छु त भन्दाखेरि एउटा एक्युट एङ्गल, राइट एङ्गल ट्रेङ्गल, अप्टुस एङ्गल, स्ट्रेट एङ्गल, रिफ्रेस एङ्गल, adjacent एङ्गल, भर्टिकली अपोजिट एङ्गल, कम्प्लिमेन्ट्री एङ्गल, सप्लिमेन्ट्री एङ्गल, करेस्पोन्डिङ एङ्गल, अल्टरनेट एङ्गल, कोइन्टर एङ्गल हो। अब यति टपिकहरूको बारेमा चाहिँ हामीले यदि डिस्कस गऱ्यौँ भने हाम्रो जियोमेट्रीको फर्स्ट पार्ट चाहिँ लगभग कम्प्लिट हुन्छ र यो चाहिँ इजी पार्ट पनि मानिन्छ जियोमेट्रीको। र हामी अब सुरु गरौँ बिस्तारै र मैले यता मेरो राइट साइडतिर एउटा फिगर बनाइरहेको छु। के फिगर बनाइरहेको छु भन्दा एउटा स्ट्रेट लाइन छ, यो जिरो ओरिजिन भइहाल्यो, यो 0 डिग्री अथवा 360 डिग्री, यो 90 डिग्री, 180 डिग्री, यो 270 डिग्री। हाम्रो कुनै पनि ग्राफमा हामी ग्राफ त ड्र गर्छौँ नि त होइन, त ड्र गर्दाखेरि कुन ठाउँमा कति एङ्गल हुन्छ भनेर एउटा फिगर हुन्छ, यसलाई हामी क्वाड्रेन्ट भन्छौँ। यो फर्स्ट क्वाड्रेन्ट भयो, यो सेकेन्ड क्वाड्रेन्ट भयो, यो थर्ड क्वाड्रेन्ट भयो, यो फोर्थ क्वाड्रेन्ट भयो र हाम्रो यिनीहरूको यो क्वाड्रेन्टको नाम पनि दिएको हुन्छ। अब यो क्वाड्रेन्ट अनुसारले हाम्रो एङ्गल कहाँ पर्छ र त्यसलाई के भन्छ भनेर हामी डिस्कसन गर्छौँ। सो लेट्स बिगिन टुडेको टपिक। सो फर्स्ट अफ अल एङ्गल्स एन्ड प्यारल लाइन्स। अब एङ्गल्स र प्यारल लाइन्स भनेको चाहिँ कति बेला हुन्छ त? अब एङ्गल भनेर सबभन्दा सुरुमा हामी टपिकमा जाऊँ। एङ्गल भनेको चाहिँ कुनै पनि दुईवटा लाइन चाहिँ इन्टरसेक्ट भएपछि मात्र एङ्गल फर्म हुन्छ। एङ्गल फर्म हुनलाई टु लाइन्स मस्ट इन्टरसेक्ट टु फर्म एङ्गल। कुनै पनि दुईवटा लाइन चाहिँ इन्टरसेक्ट हुनु पर्यो अथवा दुईवटा लाइन चाहिँ जोडिनु पर्यो टु फर्म एङ्गल। यो चाहिँ हाम्रो एउटा एङ्गल भयो। जस्तै यहाँ हाम्रो यो पनि एउटा एङ्गल भयो, यो पनि एउटा एङ्गल भयो, यो पनि एउटा एङ्गल भयो र यो पनि एउटा एङ्गल भयो। यो दुईवटा लाइन इन्टरसेक्ट हुँदा चारवटा एङ्गल भयो, तर यहाँ दुईवटा लाइन इन्टरसेक्ट हुँदाखेरि अथवा जोडिँदाखेरि चाहिँ एउटा एङ्गल भयो। र हाम्रो एङ्गल हुनलाई जहिले पनि इन्टरसेक्सन पोइन्ट चाहिन्छ हामीलाई। सो फर द फर्मेसन अफ एङ्गल देयर मस्ट बी इन्टरसेक्सन पोइन्ट। अब एङ्गल भनेको चाहिँ के हो त? डिफिनेसनदेखि जाऊँ अब सबभन्दा सुरुमा। फर्स्ट नम्बर 1 नम्बर एङ्गल। एङ्गल भनेको चाहिँ के हो त भन्दा angle is the figure formed when two lines intersect each other। जब दुईटा लाइन चाहिँ इन्टरसेक्ट हुन्छ र त्यसपछि एङ्गल फर्म हुन्छ। फर एक्जाम्पलको रूपमा यो एबी भन्ने लाइन र बिसी भन्ने लाइन इन्टरसेक्ट भएर यहाँ एउटा एङ्गल फर्म भयो। यो एङ्गललाई मैले ठिटा मानिदिएँ अरे, मानिलिउँ। अब यहाँ हाम्रो एङ्गल के फर्म भयो भन्दा त एङ्गल एबिसी। एङ्गललाई लेख्दाखेरि नेमिङ गर्दा जहिले पनि यो फर्ममा लेख्नुपर्छ। एङ्गललाई नेमिङ गर्दा एबिसी, जुन हो बिचमा एङ्गल भएको भर्टेक्स जुन छ यो बी, त्यसलाई बिचमा लेख्ने, अरूको साइडकोमा लेख्ने। यसलाई हामी एङ्गल सिबिए, हामी यसलाई एङ्गल सिबिए पनि लेख्न सक्छौँ किनभने बिचमा बी छ। बी भनेको हाम्रो भर्टेक्सको एङ्गल हो। अब एङ्गलको डिफिनेसन जब हाम्रो फिगर यो भयो। अब यो फिगर बनाएर हियर एङ्गल इज एङ्गल बी यसरी लेख्न सकिन्छ। अब हाम्रो एङ्गलको डिफिनेसन त भयो नि होइन। अब हामी राइट एङ्गल एक्युट एङ्गलको डिफिनेसनतिर जान्छौँ। यो म मेटाउँदै जान्छु पज गर्दै आफ्नो नोटमा सार्ने। अब सेकेन्ड नम्बरमा टाइप्स अफ एङ्गल। सबभन्दा सुरुमा हामी
टाइप्स अफ एङ्गल्समा जान्छौँ। टाइप्स अफ एङ्गल अन्तर्गत सबभन्दा सुरुमा एक्युट एङ्गल दिएको छ। अब फर्स्ट नम्बर एक्युट एङ्गल। एक्युट एङ्गल भनेको चाहिँ कस्तो खालको एङ्गल हो त? अब एक्युट एङ्गल इज द एङ्गल हुज मेजरमेन्ट इज मोर देन 0 डिग्री एट लेस देन 90 डिग्री। अब यस्तो खालको मेजरमेन्ट अफ एङ्गल हो जसको चाहिँ 0 डिग्री भन्दा माथि एङ्गल हुन्छ र 90 डिग्री भन्दा तल हुन्छ र बिचमा जति पनि एङ्गल हुन्छ तिनीहरूमा पर भने त चाहिँ के हो? एक्युट एङ्गल हो। अब कस्तो खालको हो त भन्दाखेरि यदि हामी यो क्वाड्रेन्टमा हेऱ्यौँ भने 0 डिग्री यहाँ छ, यो लाइनमा छ र 90 डिग्री यो लाइनमा छ। यो बिचमा पर्ने जतिसुकै पनि एङ्गल परन्, जतिसुकै एङ्गल पर्यो बिचमा, यो सबै एङ्गलहरू चाहिँ के हुन्छ भन्दा एक्युट एङ्गल हुन्छ। यस अर नो? अल द एङ्गल्स फ्रम बिट्विन 0 डिग्री एन्ड 90 डिग्री इज कल्ड एक्युट एङ्गल। एक्युट एङ्गल इज द एङ्गल फ्रम बिट्विन 0 डिग्री एन्ड 90 डिग्री। यसरी पनि हामी बुझ्न सक्छौँ र अब यसको डेफिनेसन लेखौँ त। एक्युट एङ्गल द एङ्गल फ्रम between 0 degree and 90 degree is called acute angle। अब एक्युट एङ्गलको इक्जाम्पलको लागि फिगरको लागि हामी कस्तो फिगर बनाउन सक्छौँ भन्दा यो एउटा इमेजिनरी 90 डिग्री भयो, एउटा इमेजिनरी 90 डिग्री हो कि हैन त? हो। अब इमेजिनरी 90 डिग्री हो, यहाँबाट एउटा एङ्गल गयो अरे, यो एङ्गल थीटा चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो एक्युट एङ्गल हो। अब यसलाई नाम दिउँ AOBC। हियर एङ्गल COB इज एन एक्युट एङ्गल। हियर एङ्गल COB इज एन एक्युट एङ्गल। हाम्रो एक्युट एङ्गल पनि बुझ्यो होइन? हो। अब यसलाई पनि हामी सारौँ। अब यसलाई सारिसकेपछि हामी अर्को राइट एङ्गल ट्रायङ्गलमा जान्छौँ। हामी अब यो लेक्चर चाहिँ अलि यो क्लास चाहिँ अलि लामो हुन जान्छ, त्यही भएर हामी छिटो छिटो गर्छौँ। र 2 नम्बर राइट एङ्गल ट्रायङ्गल। र आजको क्लास स्पेसल्ली थ्योरी क्लास हुनेछ र अर्को नेक्स्ट क्लासमा यिनीहरूसँग रिलेटेडै प्रब्लमहरू हामी सेट बुकबाट प्र्याक्टिस गर्छौँ। राइट एङ्गल ट्रायङ्गल। अब राइट एङ्गल ट्रायङ्गल भने चाहिँ कस्तो खालको एङ्गल हो भन्दाखेरि राइट एङ्गल ट्रायङ्गल इज द एङ्गल हुज एङ्गल अर हुज मेजरमेन्ट इज एक्ज्याक्टली 90 डिग्री। जसको मेजरमेन्ट चाहिँ एक्ज्याक्टली 90 डिग्री हुन्छ त्यसलाई नै हामी राइट एङ्गल ट्रायङ्गल भन्छौँ होइन? अब यसलाई लेखौँ त। द एङ्गल्स हुज measurement is exactly 90 degree is called right angle triangle। अब एक्ज्याक्टली 90 डिग्री भनेको कस्तो हो त भन्दाखेरि यो हाम्रो फिगर हो हैन त? अब एक्जाम्पलको रूपमा हामी फिगर कस्तो मान्छौँ भन्दाखेरि यो भयो। अब ABC हियर एङ्गल ABC इज राइट एङ्गल। एङ्गल ABC चाहिँ हाम्रो एउटा राइट एङ्गल ट्रायङ्गल हो। यो देखेको छ है त? म यहाँ हेर्छु है। सो अलराइट देखिएको छ र हाम्रो ABC एङ्गल इज राइट एङ्गल ट्रायङ्गल हो किनभने यसको मेजरमेन्ट चाहिँ एक्ज्याक्टली 90 डिग्री छ र यो पनि बुझ्यो। अब नेक्स्टतिर जाउँ। अब हामी थर्ड नम्बरमा के छ त हाम्रो भन्दाखेरि अब्टुस एङ्गल छ। 90 डिग्री सुरुको हाम्रो एक्युट एङ्गल यहाँ यो क्वाड्रेन्टमा पर्यो, सेकेन्डमा एक्ज्याक्टली यहाँ पर्यो, अब थर्ड भनेको कहाँ हो? यहाँ पर्छ। अब हेरौँ है त। थर्ड नम्बर भनेको अब्टुस एङ्गल। अब्टुस एङ्गल। अब अब्टुस एङ्गल भने चाहिँ कस्तो भने द एङ्गल हुज मेजरमेन्ट इज मोर देन 90 डिग्री या 90 डिग्री भन्दा ज्यादा हुने र लेस देन 100 डिग्री, यो बिचमा पर्नेलाई नै हामी के भन्छौँ त? अब्टुस एङ्गल भन्छौँ। अब यहाँ लेखौँ है द
angle whose measure is more than कतिबाट मोर भन्दा त more than 90 degree and less than 180 degree is called के भयो त अब यो के भयो त भन्दा obtuse angle भयो obtuse angle भयो। अब यसको फिगर कस्तो हुन्छ त भन्दाखेरि यो एउटा स्ट्रेट लाइन भयो हैन स्ट्रेट लाइनमा यो 90 डिग्री को मोर देन 90 डिग्री लेस देन 100 डिग्री ए ओ बी सी डी यार angle AOB is called obtuse angle। अब यहाँ एंगल AOB चाहिँ के हाम्रो obtuse angle हो किनभने यो चाहिँ 90 डिग्री भन्दा बेसी छ र 180 डिग्री भन्दा कम छ कि छैन त 90 डिग्री भन्दा बेसी छ 180 डिग्री भन्दा कम छ बिचमा छ त्यही भएर यो हाम्रो के हो obtuse angle हो। अब यसलाई पनि मैले मेटाएँ सबैजनाले लेख है कपीमा चाहिँ। सो नाउ नेक्स्ट इज व्हाट आर स्ट्रेट एंगल 4 नम्बर स्ट्रेट एंगल। स्ट्रेट एंगल भने चाहिँ कस्तो एंगल हो भन्दा अब हामीले सबभन्दा सुरुमा obtuse एंगल पढ्यौं एक्युट एंगल पढ्यौं राइट एंगल पढ्यौं obtuse एंगल पढ्यौं अब हाम्रो के आयो स्ट्रेट एंगल। अब स्ट्रेट एंगल भनेतिकै द एंगल whose measurement is exactly 180 degree I repeat the angle whose measurement is exactly 180 degree yes or no। so straight angle is an angle whose measurement is exactly 180 degree। अब यस्तो खालको मेजरमेन्ट जसको एंगल चाहिँ एक्ज्याक्टली 180 डिग्री छ भने त्यसलाई के भन्छौं अरे हामी obtuse एंगल भन्छौं बुझिदैछ नि हैन सरी स्ट्रेट एंगल भन्छौं। अब फिगरमा हामी कस्तो देखाउन सक्छौं भन्दाखेरि यो हाम्रो राइट एंगल ट्रायंगल हो र यो एंगल लाई चाहिँ हामी के भन्छौं obtuse एक्युट एंगल भन्छौं। यार एंगल AOC is स्ट्रेट एंगल। अब एंगल AOC भनेको चाहिँ हाम्रो के हो स्ट्रेट एंगलमा पर्यो। सो नेक्स्ट क्वेशन और नेक्स्ट टाइप दैट इज रिफ्लेक्स एंगल। रिफ्लेक्स एंगल भनेको चाहिँ कस्तो पर्यो त अब हामीले अब यहाँसम्म आइपुगिसक्यौं 180 सम्म आइपुगिसक्यौं 180 देखि अब हाम्रो के आउँछ त रिफ्लेक्स एंगल आयो। रिफ्लेक्स एंगल भनेको चाहिँ 5 नम्बरमा रिफ्लेक्स एंगल the angle whose measurement is more than 180 degree and less than 360 degree is रिफ्लेक्स एंगल। अब म यहाँ के भन्दै छु भन्दा 180 डिग्री भन्दा ज्यादा हुनु पर्यो र 360 डिग्री भन्दा कम हुनु पर्यो त्यसलाई हामी के भन्छौं रिफ्लेक्स एंगल भन्छौं। द एंगल व्हिच मेजरमेन्ट इज मोर देन 180 डिग्री एन्ड लेस देन 360 डिग्री 180 भन्दा ज्यादा हुनु पर्यो र 360 भन्दा कम हुनु पर्यो त्यसलाई हामी के भन्छौं रिफ्लेक्स एंगल भन्छौं। र अब यसको फिगर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसको फिगर चाहिँ यार एंगल AOB is reflex
एंगल। अब यो बुझ्यो नि हैन, रिफ्लेक्स एंगल पनि बुझ्यौँ हामीले। अब रिफ्लेक्स एंगल बुझिसकेपछि पिआर अफ एंगल। अब पिआर अफ एंगल भनेको चाहिँ दुईवटा एंगल हो भने चाहिँ त्यसको रिलेसन के कस्तो आउँदो रहेछ भनेर हामी त्यो बुझ्न सक्छौँ। मैले यो मेटाइदिरहेको छु, मेटाइदिनुको मतलब यो होइन कि तिमीहरूले नलेख्नु, तिमीहरूले मैले यहाँ लेखे जसरी पज गर्दै ठ्याक्कै एक एउटा पोइन्ट बनाएर लेख्ने। सो नाउ नेक्स्ट वाट इज न एडजस्टेड एंगल। अब एडजस्टेड एंगल भनेको चाहिँ अब टाइप्स अफ एंगल भनेर हामीले यहाँ सक्यौँ। अब हाम्रो पिआर अफ एंगल्समा आउँछ हाम्रो। अब पिआर अफ एंगल भन्ने बित्तिकै जोडी। पिआर अफ एंगल मीन्स टू एंगल्स। दुईटा एंगलको रिलेसन चाहिँ के हुन सक्छ त, के हुँदो रहेछ भन्दा एडजस्टेड एंगल भन्ने हुँदो रहेछ, अर्को भर्टिकली अपोजिट एंगल भन्ने हुँदो रहेछ, एउटा कम्प्लिमेन्ट्री एंगल, अर्को सप्लिमेन्ट्री एंगल। अब एडजस्टेड एंगल भने चाहिँ कस्तो होला त भन्दाखेरि 1 नम्बरमा एडजस्टेड एंगल लेख्यौं। एडजस्टेड एंगल। अब इट इज द एंगल formed by two lines, अथवा it is the angle formed by two lines having same common vertex and कमन साइड्स। एउटा यस्तो खालको चाहिँ एंगल जुन चाहिँ फर्म हुन्छ जसमा चाहिँ ह्याभिङ सेम कमन भर्टेक्स एन्ड सेम कमन साइड। जस्तै मानिलिउँ यो एउटा हाम्रो फिगर छ, यसमा एओबी भन्ने एउटा फिगर छ हैन, एउटा यो हाम्रो फिगर छ, एउटा एओबी भन्ने फिगर छ। यसमा मैले एउटा यहाँ लाइन खिच्दिएँ अरे, यो लाइन खिचेपछि यो एंगल र यो एंगलको चाहिँ समलाई के भन्छ अरे भन्दाखेरि चाहिँ एडजस्टेड एंगल भन्दो रहेछ। एडजस्टेड एंगल चाहिँ कसरी भनेको हो भन्दाखेरि यहाँ मैले के भनेको छु, इट इज द एंगल, यो दुईटैको समलाई चाहिँ हामी के भन्छ अरे एडजस्टेड एंगल भन्छ अरे। कसरी भन्दा इट इज द एंगल फर्म बाइ टू लाइन्स। यो एउटा लाइन र दुईटा लाइन्स आर एओ एन्ड ओबी। एओ र ओबी भन्ने दुईटा लाइन्स छ हो, त्यो दुईटा लाइनले चाहिँ फर्म हुन्छ ह्याभिङ सेम कमन भर्टेक्स। दुईटैको एउटै कमन भर्टेक्स भनेको भर्टेक्स ओ छ, अनि एन ह्याभिङ कमन साइड, दुईटैको कमन साइड भनेको चाहिँ ओसी छ। ओसी र भर्टेक्स ओ भएको दुईटा कमन भर्टेक्स र दुईटा कमन साइड भएको चाहिँ दुईटा लाइन्सले फर्म हुने एंगललाई चाहिँ के भन्छ अरे एडजस्टेड एंगल भन्छ। र एडजस्टेड एंगलको रिलेसन चाहिँ कस्तो हुन्छ भन्दा त द सम of adjusted angle is 180 degree। the sum of adjusted angle is 180 degree। यहाँसम्म तलसम्म देखिँदैछ हैन। सो द सम अफ एडजस्टेड एंगल इज 180 degree। अब हामीले एडजस्टेड एंगलको पनि लेखिसक्यौँ। अब एडजस्टेड एंगलको लेखेपछि अर्को नेक्स्ट आउँछ के आउँछ त भन्दाखेरि हाम्रो नेक्स्ट के आउँछ भन्दा भर्टिकली अपोजिट एंगल। भर्टिकली अपोजिट एंगल। यो भर्टिकली अपोजिट एंगल चाहिँ सबैभन्दा सजिलो छ। भर्टिकली अपोजिट एंगल फर्म हुनलाई दुईटा लाइन इन्टरसेक्ट हुनु पर्यो, ए ओ बी बी सीओडी। मानिलिउँ यो दुईटा लाइन छ, एओबी भन्ने एउटा लाइन छ र सीओडी भन्ने अर्को लाइन छ। यो दुईटा लाइन इन्टरसेक्ट भइसकेपछि हाम्रो भर्टिकली अपोजिट एंगल चाहिँ के हुन्छ त भन्दा डीओबी। यो एंगल र यो एंगल चाहिँ बराबर हुन्छ। यदि यो एंगल एक्स डिग्री छ भने यो पनि एक्स डिग्री हुन्छ र एंगल एओडी यो एंगल र यो एंगल बराबर हुन्छ। यदि यो वाई डिग्री छ भने यो पनि वाई डिग्री हुन्छ। कसरी भन्दा रिलेसन भर्टिकली अपोजिट एंगल, अपोजिट भन्ने बित्तिकै उल्टोपट्टिको, भर्टिकली अपोजिट भन्ने बित्तिकै उल्टोपट्टिको एंगललाई के भन्छ बराबर हुन्छ। अब हियर एंगल DOB equals to angle AOC and angle AOD equals to
एङ्गल COB, यो एङ्गल चाहिँ योसँग बराबर हुन्छ, यो एङ्गल चाहिँ योसँग बराबर हुन्छ, रिलेसन भर्टिकली अपोजिट एङ्गल. सो राइट दिस अल्सो. So our next topic is, what is our next topic? Our next topic is 3 number is complementary angle. अब complementary angle भने चाहिँ कस्तो हो त भन्दाखेरि 3 number complementary angle. So complementary angle is the angle whose sum is 190 degree. Sorry, the complementary angle is the angle having the sum is 90 degree. अब यहाँ हामीले के पढ्दैछौँ माथि हेर त टपिकमा पेयर अफ एङ्गल पढ्दैछौँ. पेयर अफ एङ्गल भनेको दुईटा एङ्गलको रिलेसन पढ्दैछौँ. फर्स्टमा एडजस्टेड एङ्गल पढ्यौँ, सेकेन्डमा भर्टिकली अपोजिट एङ्गल पढ्यौँ. अब एडजस्टेड एङ्गलमा चाहिँ कस्तो खालको पढ्यौँ भन्दा दुईटा एङ्गल चाहिँ एउटै भर्टेक्स र एउटै कमन साइड भयो भने त्यो एडजस्टेड हुन्छ, र भर्टिकली अपोजिट एङ्गल भनेको चाहिँ अपोजिट हुन्छ, र कम्प्लिमेन्ट्री एङ्गल भनेको चाहिँ कुनै पनि जुन दुईटा एङ्गल जसको सम चाहिँ 90 डिग्री हुन्छ भने त्यसलाई के भन्छ कम्प्लिमेन्ट्री एङ्गल भन्छ. र लेखौँ यसलाई, द एङ्गल having their sum is 90 degree, it is an angle having their sum is 90 degree. अब यसलाई ल्याङ्ग्वेजमा मिलाएर लेख्यौँ मजाले. अब कम्प्लिमेन्ट्री एङ्गल भन्छ दोज एङ्गल whose sum is 90 degree is called complementary angle. दुईटाको सम चाहिँ 90 डिग्री हुनु पर्यो, त्यसलाई हामी कम्प्लिमेन्ट्री एङ्गल भन्छौँ. फर एक्जाम्पल यो एङ्गल A डिग्री भयो, यो एङ्गल B डिग्री भयो, यो दुईटैको सम चाहिँ कति हुन्छ त भन्दाखेरि 90 डिग्री हुन्छ हुँदैन त. यो एउटा स्ट्रेट लाइन भयो हैन. अब यो दुईटैको सम भनेको कति हुन्छ त 90 डिग्री हुन्छ हुँदैन त. एङ्गल COB र एङ्गल BOA को सम चाहिँ कति हुन्छ 90 डिग्री हुन्छ. यार एङ्गल COB प्लस एङ्गल BOA इक्वल्स टु 90 डिग्री. यो चाहिँ केले दियो त हाम्रो भन्दा हाम्रो कम्प्लिमेन्ट्री एङ्गलको रिलेसनले दियो. अब हाम्रो नेक्स्ट छ, मैले मेटाइरहेको छु, तिमीहरू चाहिँ लेख है, पज गर्दै लेख्दै गर्ने. इट इज भेरी इजी एन्ड इट इज इम्पोर्टेन्ट फर आवर next exercise also. So I will teach you about the question related to set अथवा question bank को क्वेशनहरु हामी नेक्स्ट भिडियोमा गर्छौं. अहिले चाहिँ हामी यसरी बुझ्दै छौं मात्र. अब यास्यु अब सप्लिमेन्ट्री एङ्गल, सप्लिमेन्ट्री एङ्गल्स. अब हामी सप्लिमेन्ट्री एङ्गलमा बुझ्यौं. अब सप्लिमेन्ट्री एङ्गल भने चाहिँ कस्तो हो त, अब कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री उस्तै उस्तै लाग्छ लाग्दैन. अब कम्प्लिमेन्ट्री भनेको चाहिँ सम 90 डिग्री भयो, सप्लिमेन्ट्री भनेको चाहिँ सम 180 डिग्री. इट इज इजी अर नट? सो सप्लिमेन्ट्री एङ्गल दोज एङ्गल्स whose sum is 180 degree is called सप्लिमेन्ट्री एङ्गल्स. अदो दुईटा सम जसको चाहिँ एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ भने त्यसलाई सप्लिमेन्ट्री एङ्गल भन्यो. यसको फिगर कस्तो हुन्छ त भन्दाखेरि यस्तो हुन्छ. अब AOB सी. अब एङ्गल AOC र एङ्गल COB भनेको चाहिँ के हुन्छ त सप्लिमेन्ट्री हो कि हैन त. यो A डिग्री र यो B डिग्री छ नि, यिनीहरु दुईटाको सम के हुन्छ यार एङ्गल AOC प्लस एङ्गल COB इक्वल्स टु 180 डिग्री. के को रिलेसनले गर्दा भन्दा सप्लिमेन्ट्री एङ्गलको रिलेसनले गर्दा. यो बुझिदैछ हैन. अब सप्लिमेन्ट्री एङ्गल पनि सक्यौं हामीले, पेयर अफ एङ्गल पनि सक्यौं हामीले टाइप्स अफ एङ्गल पनि पढ्यौं, पेयर अफ एङ्गल पनि पढ्यौं. अब एङ्गल एसोसिएटेड विथ प्यारालल लाइन्स. अब दुईटा प्यारालल लाइन्सको एङ्गल्स एसोसिएटेड विथ प्यारालल, दुईटा प्यारालल लाइन्सको चाहिँ हाम्रो एङ्गलसँग चेन्ज हुने अथवा एङ्गलसँग रिलेसन भएको चाहिँ कस्तो खालको चाहिँ कन्डिसनहरु आउँछ. दुईटा प्यारालल लाइन भन्ने बित्तिकै
दुईटा स्ट्रेट लाइन हुनु पर्यो, दुईटा लाइन प्यारलल हुनलाई दुईटा लाइन स्ट्रेट हुनु पर्यो र त्यो चाहिँ कहीँ पनि गएर मिट हुनु भएन। फर टु लाइन्स टु प्यारलल दे सुड नट बी मिट एट एनी पोइन्ट अर इन्फिनिटी। इन्फिनिटी भनेको चाहिँ यो हामीले जति पनि बढाउँदै जान्छौँ यो बढाएर कहीँ पनि सकिँदैन, यो कहीँ पनि अन्त्य हुँदैन, त्यसैलाई इन्फिनिटी भन्छ। र हामीले दुवैपट्टि जति पनि बढाए पनि यो चाहिँ दुईटा यो दुईटा लाइन चाहिँ कहिले पनि मिट हुँदैन अथवा इन्टरसेक्ट हुँदैन भनेलाई के भन्छ, प्यारलल लाइन भन्छ। अब यो प्यारलल लाइनको केसमा कस्तो कस्तो खालको चाहिँ एङ्गल बन्न सक्छ भन्दा एउटा करेस्पोन्डिङ एङ्गल बन्छ, एउटा अल्टरनेट एङ्गल बन्छ, एउटा कोइन्टेरियर एङ्गल बन्छ। अब यसमा हामीले अर्को एउटा मेन कुरो जान्ने कुरो भनेको यदि दुईटा प्यारलल लाइन्सलाई केही एउटा लाइनले इन्टरसेक्ट गर्छ भने, एकैचोटि इन्टरसेक्ट गर्छ भने यसलाई चाहिँ हामी के भन्छ, ट्रान्सभर्सल भन्छ। के भन्छ अरे, ट्रान्सभर्सल भन्छ। यदि दुईटा लाइन्सलाई एउटा स्ट्रेट लाइनले क्यान्सल गर्छ अथवा मिट गर्छ भने त्यसलाई के भन्छ अरे, ट्रान्सभर्सल भन्छ। अब हामी फर्स्ट नम्बरमा के छ त, करेस्पोन्डिङ एङ्गल। करेस्पोन्डिङ एङ्गल भनेको के हो त्यो बुझौँ। अब करेस्पोन्डिङ एङ्गल्स, अब करेस्पोन्डिङ एङ्गललाई बुझ्नलाई हामी दुईटा एउटा प्यारलल लाइन बनाऊँ। दुईटा प्यारलल लाइन कति बेला हुन्छ अरे भन्दाखेरि तिनीहरू दुईटा चाहिँ कहिले पनि मिट हुँदैन। दुईटा लाइन्स कहिले पनि मिट हुँदैन भने त्यसलाई प्यारलल लाइन भन्छ। अब मैले एउटा ट्रान्सभर्सल तान्दै, यो ट्रान्सभर्सल तानेपछि एउटा डिएफ भन्ने एउटा ट्रान्सभर्सल नाप्दै अथवा तान्दै, यो तानेपछि करेस्पोन्डिङ एङ्गल भनेको चाहिँ यो ट्रान्सभर्सलको लेफ्ट साइडतिर होस् या राइट साइडतिर जता पनि होस् फरक परेन, एउटा इन्टेरियर एङ्गल हुनु पर्यो, एउटा एक्सटर्नल एङ्गल हुनु पर्यो, त्यो दुईटा चाहिँ बराबर हुन्छ। करेस्पोन्डिङ एङ्गल हुनलाई एउटा भित्रको एङ्गल हुनु पर्यो, एउटा बाहिरको एङ्गल हुनु पर्यो। यहाँ भित्र र बाहिर चाहिँ कसरी थाहा पाउने भन्दा यो दुईटा प्यारलल लाइन भित्रको एङ्गल र दुईटा प्यारलल लाइन बाहिरको एङ्गल हो त्यसरी बुझिन्छ। यो दुईटा प्यारलल लाइन भित्र कुनै एङ्गल बनाउने त्यसलाई इन्टेरियर एङ्गल भयो, र दुईटा प्यारलल लाइन भन्दा बाहिर कुनै एङ्गल बनाउने त्यसलाई के भयो, एक्सटेरियर एङ्गल भनौँ। अब एउटा इन्टेरियर एङ्गल र एउटा एक्सटेरियर एङ्गलको चाहिँ सेम साइड हो, एउटै सेम साइडको ट्रान्सफर्मरमा फर्म हो भने चाहिँ त्यसलाई के हो, करेस्पोन्डिङ एङ्गल भयो। अब यहाँ एङ्गल डिएमओ र सिएनएम चाहिँ के भयो, हाम्रो करेस्पोन्डिङ एङ्गल भयो। त्यस्तै अर्को एङ्गल पनि के हुनसक्छ भन्दा यो एङ्गल र यो एङ्गल पनि हुनसक्यो, किनभने एउटै साइडको ट्रान्सभर्सलमा छ, एउटा इन्टेरियर एङ्गल भयो, एउटा अर्को एक्सटेरियर एङ्गल भयो। अब त्यस्तै यो साइडतिर पनि के हुनसक्छ त भन्दा एउटा यो हुनसक्छ, एउटा यो हुनसक्छ। Yes or no? Because they are formed at same side of transversal and having one interior angle, one exterior angle. अब यो पनि हुन सक्छ र अर्को यो पनि हुन सक्छ। के हुन सक्छ भन्दा यो र यो। अब यसको डेफिनेसन म सर्टै लेखिदिन्छु। Those angle which are formed at same side of transversal and having one interior and another is exterior angle. एउटा चाहिँ इन्टेरियर एङ्गल हुन्छ, अर्को चाहिँ एक्सटेरियर हुन्छ, अनि सेम साइड अफ ट्रान्सभर्सलमा लाइज हुन्छ तिनीहरू। र त्यो सेम साइड अफ ट्रान्सभर्सलमा लाइज भयो भने हाम्रो के भयो त भन्दा त्यो करेस्पोन्डिङ एङ्गल हो, हैन? र हाम्रो करेस्पोन्डिङ एङ्गलको रिलेसन चाहिँ के हुन्छ भन्दा बराबर हुन्छ। Two corresponding angles are equal, that is two corresponding angles are equal. दुईटा corresponding एङ्गल चाहिँ जहिले पनि बराबर हुन्छ भयो नि, हैन? अब यो पनि मैले मेटाइदिए। अब हामीले corresponding एङ्गल पनि बुझ्यो। corresponding एङ्गल हुनलाई के चाहिँदो रहेछ त भन्दाखेरि दुईटा प्यारलल लाइन बीचमा एउटा ट्रान्सभर्सल हुनु पर्यो। त्यो ट्रान्सभर्सलको चाहिँ
इन्टेरियर र एक्सटर्नल एङ्गल प्लस एउटै साइडमा हुनु पर्यो। अब नेक्स्ट के छ हाम्रो भन्दा अल्टरनेट इन्टेरियर एङ्गल। अल्टरनेट इन्टेरियर, अल्टरनेट भन्ने बित्तिकै हामी के बुझ्न सक्छौँ भन्दा अल्टर अथवा अपोजिट भनेर बुझ्न सक्छौँ हुँदैन। अल्टरनेट एङ्गल हुनलाई मैले अघि भने जस्तो दुईवटा प्यारलल लाइन चाहियो, प्यारलल लाइन चाहिएपछि एउटा ट्रान्सभर्सल हुनै पर्यो। अब अल्टरनेट हुनलाई चाहिँ यो एङ्गल यसको अल्टर हुन्छ। अल्टरनेट एङ्गल चाहिँ जहिले पनि इन्टेरियर एङ्गल मात्र हुन्छ, भित्रको एङ्गल हुन्छ र त्यो चाहिँ ट्रान्सभर्सलको एउटा लेफ्ट साइड हुन्छ अर्को राइट साइडतिर हुन्छ। कति सजिलो छ त बुझ्दाखेरि होइन। एबिसिडी दुईवटा लाइन भयो, एउटा एफजी ट्रान्सभर्सल भयो, यो ओ र एम भन्ने चाहिँ बिचको एङ्गल भयो। अब हियर एङ्गल एएमओ इक्वल्स टु एङ्गल एमओडी। रिलेसन के हो भन्दा त अल्टरनेट इन्टेरियर एङ्गल। अब यहाँ अगाडि नै इन्टेरियर भनेको छ, इन्टेरियर भने बित्तिकै भित्रको एङ्गल हुनु पर्यो। यहाँ अर्को पनि हुन्छ हुँदैन त इन्टेरियर एङ्गल भन्दा अल्टरनेट एङ्गल भन्दाखेरि यो एङ्गल र यो एङ्गल पनि अल्टरनेट हुन्छ, किनभने तिनीहरू भित्रको इन्टेरियरमै पर्यो र अपोजिट साइड एउटा लेफ्टतिर पर्यो अर्को राइट साइड अफ ट्रान्सभर्सल पर्यो नि। यो दुईटै चाहिँ इक्वल हुन्छ, बराबर हुन्छ। के रिलेसनले गर्दा बराबर हुन्छ त भन्दाखेरि अल्टरनेट इन्टेरियर एङ्गलले गर्दा बराबर हुन्छ। अब यो पनि हामीले जान्यौँ। अब यस्तो हाम्रो चाहिँ कहाँनिर युज हुन्छ भन्दाखेरि हाम्रो फिगर दिएको हुन्छ, एक्जामिनेसनमा फिगर दिएको हुन्छ। यसरी एउटा फिगर दियो भने एक्जाम्पलको रूपमा यो चाहिँ 40 डिग्री दियो भने नि हामीले यक्स डिग्री फाइन्ड गर भन्नु भने हामी के लेख्न सक्छौँ भन्दा यक्स डिग्री इक्वल्स टु 40 डिग्री बिकज बिङ अल्टरनेट इन्टेरियर एङ्गल। त्यति लेख्दाखेरि हाम्रो यो एक्स डिग्री थाहा भयो नि होइन। यदि हामीले अल्टरनेट एङ्गलै यो रुल पढेको थिएन भने हामीलाई यो एक्स डिग्री निकाल्नलाई के हो जस्तो लाग्छ नि होइन। हो त्यही भएर यो रुलहरू हामीले पढ्नुपर्छ। र 3 नम्बर लास्ट नम्बर को इन्टेरियर एङ्गल। को इन्टेरियर एङ्गल्स, को इन्टेरियर एङ्गल भने चाहिँ कस्तो हो त भन्दाखेरि दुईवटा प्यारलल लाइन हुनै पर्यो। प्यारलल लाइन जहाँ पनि हुन्छ याद गरिराख्नु, दुईवटा प्यारलल लाइन हुनु पर्यो, एउटा ट्रान्सभर्सल हुनु पर्यो। को इन्टेरियर यहाँ के भनेको छ को इन्टेरियर एङ्गल। को इन्टेरियर भनेको चाहिँ दुईटै एउटै इन्टेरियरमा पर्यो, दुईटै एउटै इन्टेरियरमा पर्यो है। यहाँ म भन्दैछु को इन्टेरियर भनेको चाहिँ दुईटै एउटै इन्टेरियरमा पर्यो। इन्टेरियर भनेको भित्रै हो। अब हामीले एउटा अल्टरनेट पढिसक्यौँ, बाई लेफ्ट र राइट साइडतिरको एउटा पढिसक्यौँ। अब इन्टेरियर भने चाहिँ एउटै साइडतिर पढ्नु पर्यो नि त होइन। को इन्टेरियर भनेको यो दुईटाको सम चाहिँ के हुन्छ भन्दा 180 डिग्री हुन्छ। हाम्रो रिलेसन त्यो छ। अब यसलाई नाम दिउँ त ACBFGHIJ। अब हियर एङ्गल CBJ इक्वल्स टु एङ्गल HJB बिङ को इन्टेरियर एङ्गल। अब हाम्रो को इन्टेरियर एङ्गलको कारणले गर्दाखेरि हाम्रो यति भयो नि होइन, देखिँदैछ नि होइन। सो अब हामीले को इन्टेरियर एङ्गल पनि कसरी हुन्छ कहाँ हुन्छ भनेर हामीले बुझ्यौँ। अब यसको डिफिनेसन पनि हामीले त्यति खासै त चाहिँदैन, तर लेख्दाखेरि पनि कसरी लेख्न सक्छौँ भन्दा द टु एङ्गल्स फर्म इन सेम साइड अफ ट्रान्सभर्सल, द टु को इन्टेरियर एङ्गल फर्म बिट्विन सेम साइड अफ ट्रान्सभर्सल अफ प्यारलल लाइन इज कल्ड को इन्टेरियर एङ्गल भनेर पनि हामी लेख्न सक्छौँ नि होइन। सो this much for today and I have completed about teaching you types of angle, pair of angles, angle associated with parallel lines। हामीले यो सबै थ्योरी पढिसक्यौँ, हामीले यो सबै थ्योरी पढिसक्यौँ नि होइन। अब यो थ्योरी पढेपछि हाम्रो एक्जामिनेसनमा कस्तो खालको क्वेसन आउँछ र कसरी हामीले त्यसलाई सल्भ गर्छौँ के हुन्छ हामी नेक्स्ट क्लासमा गर्छौँ। र हाम्रो सर्ट रिकल गरौँ त हामीले के पढ्यौँ भनेर एउटा एक्युट एङ्गल भनेर टाइप्स अफ एङ्गलमा एक्युट एङ्गल भनेर पढ्यौँ। अब एक्युट एङ्गल भने चाहिँ कस्तो खालको एङ्गल भन्दा द एङ्गल विच एक्युट एङ्गल इज द एङ्गल विच मेजरमेन्ट इज मोर देन 0 डिग्री लेस देन 90 डिग्री। यहाँ हेर्न सक्छौँ हामी यो बिचको एङ्गल जे पनि पर्छ यहाँ जति पनि पर्छ त्यो सबै हाम्रो के हो एक्युट एङ्गल भयो, किनभने यसको मेजरमेन्ट चाहिँ 0 डिग्री भन्दा माथि हुन्छ र 90 डिग्री भन्दा तल हुन्छ। यो एक्युट एङ्गल भयो हाम्रो। नेक्स्ट के हो राइट एङ्गल ट्रेङ्गल। राइट एङ्गल ट्रेङ्गल भन्ने बित्तिकै
90 डिग्री हुनु पर्यो कि पनि राइट एङ्गल ट्रेङ्गल भनेको 90 डिग्री हामी सम्झिन सक्छौँ सो द एङ्गल हुज मेजरमेन्ट इज एक्ज्याक्टली 90 डिग्री इज कल्ड राइट एङ्गल ट्रेङ्गल अब अप्टुस एङ्गलको कुरा आउँछ अब अप्टुस एङ्गल भने चाहिँ के हो भन्दाखेरि द एङ्गल हुज मेजरमेन्ट इज मोर देन 90 डिग्री लेस देन 180 डिग्री यहाँ मजाले हेर है द एङ्गल हुज मेजरमेन्ट इज मोर देन 90 डिग्री लेस देन 180 डिग्री इज कल्ड यहाँ बिचमा पर्नेहरू चाहिँ सबै के भयो अप्टुस एङ्गल पर्यो अब नेक्स्ट आउँछ स्ट्रेट एङ्गल द एङ्गल हुज मेजरमेन्ट इज एक्ज्याक्टली 180 डिग्री इज कल्ड स्ट्रेट एङ्गल सजिलो छ हामीले त्यत्रो रटेर घोकिरहनु पर्दैन हामी सिम्पल तरिकाले कन्सन्ट्रेट माइन्ड पारेर पढ्यौँ भने बुझ्यौँ भने आउँछ अब अर्को के आउँछ रिफ्लेक्स एङ्गल अब 180 सम्म त भइसकेको छ अब रिफ्लेक्स एङ्गल भने कस्तो खालको एङ्गल हो भन्दा द एङ्गल हुज मेजरमेन्ट इज मोर देन 180 एन्ड लेस देन 360 180 भन्दा ज्यादा र 360 भन्दा कमलाई चाहिँ के भन्छ रिफ्लेक्स एङ्गल भन्छ अब रिफ्लेक्स एङ्गलसम्म भयो अब हाम्रो के छ अब एडजस्टेड एङ्गल अब एडजस्टेड एङ्गल भने चाहिँ कस्तो खालको एङ्गल हो भन्दाखेरि सेम भर्टेक्सबाट र सेम कमन पोइन्ट भएको कुनै पनि दुईटा एङ्गल छ भने त्यसलाई एडजस्टेड एङ्गल भन्छ हैन अनि भर्टिकली अपोजिट एङ्गल भने चाहिँ कस्तो भने दुईटा लाइन इन्टरसेक्ट हुनु पर्यो र त्यसको अपोजिट एङ्गललाई के भन्छ भर्टिकली अपोजिट एङ्गल भन्छ र यो दुईटाको सम के हुन्छ अथवा रिलेसन के हुन्छ भन्दा यो बराबर हुन्छ यदि यो x डिग्री छ भने यो पनि x डिग्री हुन्छ यो y छ भने यो पनि y नै हुन्छ अब अर्को के आउँछ भन्दा कम्प्लिमेन्ट्री एङ्गल आउँछ कम्प्लिमेन्ट्री भन्ने बित्तिकै द एङ्गल्स हुज सम इज 90 डिग्री दुईटा एङ्गल हुन्छ कम्प्लिमेन्ट्री एङ्गल हुनुलाई तिनीहरूको सम चाहिँ जहिले पनि 90 डिग्री हुनुपर्छ र सप्लिमेन्ट्री आउँछ अर्को सप्लिमेन्ट्री एङ्गल इज द एङ्गल हुज सम इज एक्ज्याक्टली 180 डिग्री सप्लिमेन्ट्री एङ्गल भने चाहिँ एक्ज्याक्टली 180 डिग्री हुने हो कम्प्लिमेन्ट्री एङ्गल भने चाहिँ एक्ज्याक्टली 90 डिग्री हुने हो र अर्को आउँछ करेस्पोन्डिङ एङ्गल भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि दुईटा प्यारलल लाइन्समा एउटा ट्रान्सभर्सल छ अरे दुईटा प्यारलल लाइनमा एउटा ट्रान्सभर्सल छ भने करेस्पोन्डिङ भनेपछि के यो र यो भयो एउटा सेम साइड अफ ट्रान्सभर्सल लेफ्ट होस् अथवा राइट होस् अनि एउटा इन्टेरियर हुनु पर्यो एउटा एक्सटर्नियर हुनु पर्यो र यी दुईटाको रिलेसन के हो भन्दाखेरि त बराबर हुन्छ र अल्टरनेट एङ्गल भनेको चाहिँ एउटा लेफ्ट साइडतिर हुनु पर्यो अर्को राइट साइडतिर हुनु पर्यो अनि तर इन्टेरियर हुनु पर्यो भित्रै पर्नु भनेको यो हो अथवा यो र यो हो नि हैन अब को इन्टेरियर एङ्गल भनेको चाहिँ एउटै साइडतिरको लेफ्ट होस् अथवा राइट होस् अनि त्यहाँबाट इन्टेरियर भनेको भित्रकै भनेपछि कि यो दुईटा पर्यो कि यो दुईटा पर्यो यिनीहरूको रिलेसन पनि के भयो सम 180 डिग्री भयो अल्टरनेट एङ्गलको सम अथवा दुईटा बराबर हुन्छ र कोरेस्पोन्डिङ एङ्गलको सम होइन तिनीहरू दुईटा चाहिँ बराबर हुन्छ सो आई होप द्याट यु हेभ लर्न मेनी मोर थिङ्स फ्रम दिस टपिक सो इन नेक्स्ट भिडियो आई विल टिच यु अबाउट द प्रब्लम्स रिलेटेड टु दिज अल च्याप्टर यहाँ सबै भएको क्वेसनहरूको च्याप्टर वाइज अथवा हाम्रो एक्जाममा कस्तो खालको क्वेसन सोध्छ अब अहिले त हाम्रो एमएलए म्युनिसिपालिटी लेभल एक्जामिनेसन हुन्छ र त्यससँग रिलेटेड हामीले प्रब्लमहरू कस्तो ट्याकल गर्नुपर्छ कसरी सोध्छ क्वेसनमा कसरी चाहिँ हामीले सल्युसन गर्नुपर्छ फुल भिडियो म नेक्स्ट भिडियो पार्टमा ल्याउँछु सो होप यु गाइज इन्जोय दिस भिडियो थ्याङ्क यू भेरी मच